नमस्ते। आज हामी कानुन र यसका स्रोतहरूको विषयमा संक्षेपमा छलफल गर्छौं। यो तपाईँ हामी जस्तो सामाजिक प्राणी र विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षाको लागि चाहिँ जान्नै पर्ने विषयवस्तु हो। कानुनको अनभिज्ञता क्षम्य हुँदैन, बडै प्रष्ट हुन्छ। कानुन चाहिँ हरेक स्टेटको हरेक नागरिकले बुझ्नुपर्ने विषयवस्तु हो। हामी यसमा संक्षेपमा छलफल गर्छौं। यति कुरा बुझेपछि तपाईले कानुनको विषयवस्तुमा बुझ्नुहुन्छ भन्ने लाग्छ। यो कानुन भनेको के हो त बुझ्न जरुरी छ, हैन? यसमा सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने के हो छ भने सामाजिक व्यवहारलाई नियमित र व्यवस्थित गर्ने नीति नियमहरूको संगालो कानुन हो भनेर हामीले बुझ्न सक्छौं। सिम्पल छ, हैन? इट्स भेरी सिम्पल। अब हामी योभन्दा अलिकति अगाडि जाँदाखेरि कानुन के हो त? संप्रभुको आदेश शासन व्यवस्था सञ्चालनको आधार भन्छ, हैन? देशको एउटा कार्यकारी निकाय अथवा संप्रभु जुन छ त्यसको आदेशलाई कानुन भनिन्छ, अथवा शासन व्यवस्था सञ्चालनको आधार, हैन? नेपाल कुनै पनि देशमा चाहिँ नियमित विकासात्मक तथा आकस्मिक क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ, हैन? जनताको अथवा नागरिकको भोइस चोइस र राइटको प्रोटेक्सन गर्नुपर्ने हुन्छ। यो शासन सञ्चालनको आधार, मेरुदण्ड तथा मापदण्डको रूपमा पनि यो कानुनलाई लिन सकिन्छ। अब अर्को कुरा हामीले विधायिकाद्वारा जारी गरिने संविधान ऐन कानुन, हैन? सरकारबाट जारी गरिने अध्यादेश, त्यसैगरी प्रत्यायोजित व्यवस्थापन अन्तर्गत चाहिँ बनेका नियम विनियम नियमावली निर्देशिका र अन्तर्राष्ट्रिय सन्धि सम्झौता सनद सवाल नजिरहरूलाई पनि नजिरको चाहिँ समग्र रूप नै कानुन हो भनेर हामीले परिभाषित गर्न सक्छौं। हामी अलि अगाडि बढ्दा चाहिँ नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले चाहिँ के भन्छ भन्दाखेरि नेपालको कुनै पनि भागमा लागू हुने कानुन सरह लागू हुने चाहिँ सवाल नियम आदेश तथा उपनियमलाई कानुन भनिन्छ भनेर कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले परिभाषित गरेको छ। तसर्थ यति कुरा हामीले बुझेपछि कानुनलाई बुझ्न सक्छौं। अब अन्तर्राष्ट्रिय विद्वान दार्शनिकहरूले कानुनलाई फरक फरक दृष्टिकोणबाट परिभाषित गरेको देख्न पाउँछौं। जस्तो अस्टिनले चाहिँ संप्रभुको आदेश भनेर कानुनलाई परिभाषित गर्नुभएको छ भने ग्रे भन्ने अन्तर्राष्ट्रिय विद्वान अथवा चाहिँ दार्शनिक कानुनविदले चाहिँ के भनेका छन् भने यो विधायिकाबाट निर्मित गरिएको अथवा राज्यद्वारा लागू गरिएको नियमहरूको संगालो हो भनेर परिभाषित गरेको देख्न पाउँछौं। हल्यान्डले चाहिँ के छ भने मानवीय आन्तरिक व्यवहार त आफ्नो छँदैछ, तर बाह्य व्यवहारलाई चाहिँ नियमित गर्ने अथवा चाहिँ सुशासन प्रत्याभूत गर्ने अथवा सुरक्षित जीवन मर्यादित भविष्यको परिकल्पना स्वरूप चाहिँ क्रियाकलापहरूलाई नियमन गर्ने अथवा व्यवस्थित गर्ने नियमहरूको संगालोको रूपमा चाहिँ कानुनलाई परिभाषित गरेका छन्। अब यति भएपछि हामीले कानुन बुझ्छौं र जसले जे परिभाषित गरे पनि विभिन्न किसिमका सम्प्रदाय छन्, ती सम्प्रदायहरूले परिभाषित, जस्तो कि प्राकृतिक सम्प्रदायको आफ्नो दृष्टिकोण होला, हैन? व्याख्यात्मक अथवा चाहिँ विश्लेषणात्मक सम्प्रदायको अर्को होला, तर सबै कानुनको परिभाषा अथवा क्षेत्र जस्तो भए पनि यसको मुख्य मर्म भनेको चाहिँ के हो त? सामाजिक व्यवहारलाई नियमित गर्ने र स्टेट अथवा देशलाई चाहिँ रामा राज्यको परिकल्पना। रामा राज्य भनेको के हो त? सबै ह्याप्पिनेस, हैन? एभ्रिथिङ इज वेल गोइङ वेल, हैन? सबै ह्याप्पी भएको सिचुएसनलाई चाहिँ रामा राज्यको परिकल्पना स्वरूप निर्माण गरेको नियमहरूको संगालो चाहिँ कानुन हो भनेर बुझ्न सकिन्छ। यो सबैले पालना गर्नुपर्छ भन्ने मान्यता चाहिँ रहेको हुन्छ। अब योभन्दा अगाडि हामी कानुनको स्रोतमा जाउँ, हैन? कानुनका स्रोतहरू फरक फरक हुन सक्छन्। प्राथमिक र द्वितीय पनि हामीले हेर्न सक्छौं, अथवा विभिन्न किसिमका विद्वान सम्प्रदायको फरक फरक दृष्टिकोण हुन सक्छ। तर कानुनका स्रोतहरू हामीले बुझ्ने भनेको प्राथमिकमा चाहिँ प्राथमिक स्रोतमा चाहिँ विधान, हैन? जसलाई चाहिँ विधान भनेको के हो भने चाहिँ संविधानले प्रत्यायोजित गरेको अधिकारको अधीनमा रही विधायिकाद्वारा निर्माण गरिने कानुनलाई चाहिँ विधान भनिन्छ। यो लिखित हुन्छ, प्रकाशित हुन्छ, यो चाहिँ बाध्यकारी हुन्छ, सबैलाई मान्य हुन्छ जस्ता फिचर्सहरू हामीले यसमा अध्ययन गर्न सक्छौं। जस्तो विधान भनेको चाहिँ के हो भने पालनामा बाध्यकारी भनि नै हाल्यौं, उल्लङ्घन भएमा उपचारको प्रबन्ध समेत गरिएको हुन्छ। ऐन नियम विनियम निर्देशिका लगायतका चाहिँ औपचारिक कानुनी दस्तावेजहरू विधान हुन्, हैन? विधान प्राथमिक र द्वितीय गरेर पनि परिभाषित गरिएको हुन्छ है। प्राथमिक के हुन्छ भने जस्तो कि संविधानद्वारा विधायिकालाई प्रदान गरेको अधिकारको अधीनमा रही निर्माण गरेको कानुन चाहिँ प्राथमिक विधान हो। तर व्यवस्थापिकाले प्रत्यायोजन गरेको अधिकारको अधीनमा रही विभिन्न किसिमका स्वतन्त्र निकायहरू रहन सक्छन्, हैन? संवैधानिक निकायहरू रहन सक्छन्, कार्यपालिकाका अङ्गहरू रहन सक्छन्। त्यो मातृ कानुन अथवा संविधान र ऐनको अधीनमा रहेर चाहिँ आफ्नो आफ्नो नियम विनियम निर्देशिकाहरू बनाउन सक्छन्। त्यसलाई चाहिँ हामीले प्रत्यायोजित विधानको रूपमा
प्रष्ट हुन सक्छौँ हैन। विधायन क्लियर भयो, एउटा प्राथमिक हुने रहेछ, अर्को सेकेन्डरी हुने रहेछ। प्राथमिकमा चाहिँ के हुन्छ, संविधानको अधीनमा रहेर चाहिँ विधायिकाद्वारा निर्मित गरिएको हो, र सेकेन्डरी भनेको के हो त, द्वितीय विधायन भनेको अथवा प्रत्यायोजित विधायन भनेको चाहिँ के हो भन्दाखेरि व्यवस्थापिकाले प्रत्यायोजित गरेको विधायनको अधीनमा रहे, प्रत्यायोजित गरेको अधिकारको अधीनमा रही निर्माण गरिएको कानुनलाई चाहिँ हामीले सेकेन्डरी अथवा प्रत्यायोजित विधायन भनिन्छ। अर्को छ नजिर हैन। नजिर के हो त, न्यायाधीश निर्मित कानुनलाई नजिर भनिन्छ, यसलाई पूर्व निर्णय पनि भनिन्छ। अझ थप प्रष्ट रूपमा बुझ्दा हामीले के भन्न सक्छौँ भने कानुनी रिक्तता, अस्पष्टता तथा दुविधामा चाहिँ सक्षम अदालतले कानुनको व्याख्या गरी प्रतिपादन गरेको सिद्धान्त अन्य त्यस्तै विवादमा प्रयोग गरिन्छ भने त्यसलाई नजिर भनिन्छ भनेर हामीले नजिरलाई पनि बुझ्न सक्छौँ। यसमा हामीले धेरै चाहिँ व्याख्या विश्लेषण गरिराख्नुपर्ने जरुरी छैन। अब अर्को हेरौँ, सम्प्रज्ञा भनेको छ। सम्प्रज्ञा भनेको चाहिँ के भने दुई वा दुईभन्दा बढी व्यक्ति वा पक्षको आपसी सल्लाह सहमतिद्वारा नजिरको लागि मात्र लागू हुने गरी सिर्जना गरेको कानुन सम्प्रज्ञा हो। जस्तो कि तमसुक पत्र, सम्झौता पत्र हैन, सन्धिहरू हैन, लेनदेनका कागजहरूलाई पनि कानुनको रूपमा प्रमाणको रूपमा मान्ने हुने नहुने ती कुराहरू चाहिँ प्रमाण ऐनले पनि व्यवस्था गरेको छ। यिनीहरूलाई चाहिँ सम्प्रज्ञा भनिन्छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्नु है, यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता प्राथमिक स्रोत किन हो भन्दाखेरि नेपालको सन्धि ऐन 2047 को ले चाहिँ के भन्छ भने यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा लागू भएका व्यवस्थाहरू चाहिँ राष्ट्रिय कानुन सरह लागू हुने र सन्धि सम्झौता चाहिँ राष्ट्रिय कानुनसँग बाँधिएको हक सम्बन्ध चाहिँ सन्धि नै लागू हुने व्यवस्था छ। तसर्थ राष्ट्रले कुनै पनि स्टेटले सन्धि सम्झौता गर्दाखेरि चाहिँ संवेदनशीलता, त्यसको चाहिँ दीर्घकालीन असर प्रभाव त्यसको चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एनालाइसिस गरेर ध्यानमा लिएर यसलाई सेन्सिटिभ संवेदनशीलताको आधारमा गर्नुपर्छ भनेर हामीले बुझ्न सक्छौँ। प्राथमिक स्रोतमा हामीले अब हामी द्वितीय स्रोतमा जाउँ। द्वितीय स्रोतमा के भनेर उ गर्न सक्छौँ भने द्वितीय स्रोत, कानुनका द्वितीय स्रोत भनेको चाहिँ प्राकृतिक नियमहरू हुन सक्छन्, विभिन्न किसिमका नैतिक मूल्य मान्यता आचरणहरू हैन, व्यावसायिक सिद्धान्तहरू, त्यसै गरी लेख रचनाहरू, विज्ञका सुझावहरूलाई चाहिँ द्वितीय स्रोतमा लिन सकिन्छ। जस्तो प्राकृतिक नियम हैन, यसमा के हुन्छ, प्रकृतिको आफ्नो नियम हुन सक्छ हैन, धार्मिक सम्प्रदायको विभिन्न किसिमका रीतिरिवाज, संस्कार, संस्कृति, शिष्टता, आचरणका विषयवस्तुहरू यसमा उल्लेख गर्न सक्छौँ। अर्को नैतिक व्यावसायिक मूल्य मान्यता भनेको छ लेख रचना र विज्ञका सुझाव भनेको जब लिखित कानुन थिएन त्यतिखेर चाहिँ विज्ञका सुझाव, लेख रचना अथवा चाहिँ कुनै पनि कानुनी न्याय निरूपणको लागि चाहिँ यस्ता लेख रचनाहरू, सुझावहरूलाई चाहिँ ग्रहण गर्ने गरिन्छ। तसर्थ लेख रचना, विज्ञका सुझावहरूलाई पनि द्वितीय स्रोत अन्तर्गत लिन सकिन्छ भनेर हामीले यो कानुनका स्रोतहरू र कानुनको परिभाषामा यति कुरा हामीले सर्फेसियल्ली बुझ्न सक्छौँ। यति भएपछि कानुन के हो र कानुनका स्रोतहरू के हुन् भन्ने विषयवस्तुहरू तपाईले चाहिँ बुझ्नु होला भन्ने अपेक्षा र शुभेच्छा सहित थ्याङ्क यू सो मच फर योर प्यासन अप टु नाउ एन्ड टेक केयर, गुड बाई।